मजाको टिममा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जुन खेर। दशमी नेपाली फिल्मका लागि सुखका दिन चलिरहेका छन्। फिल्म महाजात्राले बक्स अफिसमा बम्पर व्यापार गरिरहेको छ। तेस्रो सातामा सिनेमाले हलमा अझै पनि दर्शकको मेला लगाइरहेको छ। सिनेमाले मेकरहरूलाई यसपालि बोरामै पैसा सोर्ने सुनौलो एकदमै दामी अवसर दिएको छ। दशमी मेहनतको फल मजाले पाएका छन् महाजात्रा टिमले। अब भोलिबाट रिलिजमा आउन लागेको डिग्री माइलाले पनि बम्पर व्यापार गर्ने अपेक्षा गरिएको छ। यति बेला सबैको चासोको विषय बनेको छ यो सिनेमा डिग्री माइला। हजुर, डिग्री माइलाको सोचको अवस्था र यो फिल्मको ओपनिङ प्रक्षेपणका बारेमा छोटो मिठो चर्चा हामी आज गर्दछौँ। विशेष गरेर नेपाली फिल्म अपेक्षित बनाउन सक्ने हो र दर्शक चाहिँलाई हलमा तान्न सक्ने हो, त्यो आउन सक्ने अवस्था बनाउने हो भने हिन्दी फिल्म नेपालमा नल्याउँदा पनि नयाँ वर्ष दसैँ तिहार जस्ता चाडपर्व मजाले होल्ड हुन्छन् नेपाली चलचित्रबाटै भन्ने कुरा चाहिँ डिग्री माइलाबाट पनि देखिएको छ यसपालि। जस्तो अब आजबाट दुई हिन्दी फिल्म बडे मियाँ छोटे मियाँ र मैदान वर्ल्ड वाइड रिलिज भएका छन् बिहिबारै। तर यी दुवै फिल्म नेपालभित्रिएनन्, कारण नेपाली सिनेमाकै दबदबा पनि हो एक हिसाबले भन्ने हो भने। दुई अपेक्षित हिन्दी सिनेमाहरू हलमा नआउँदा त्यसको फाइदा डिग्री माइलालाई मजाले नै हुने देखिन्छ। एक त सिनेमाको क्रेज धेरै नै छ दर्शक माझमा, त्यसमाथि अपेक्षित हिन्दी सिनेमा पनि हलमा नहुँदा डिग्री माइलालाई डबल फाइदा भएको देखिन्छ दर्शकबिन। यो सिनेमालाई हलहरूले पनि गजबको सोचहरू दिएका छन्। यदि हिन्दी फिल्म आएको भए डिग्री माइलाले पाएको सोचको सङ्ख्यामा चाहिँ व्यापक कटौती हुने चाहिँ निश्चित प्राय नै थियो। तर हिन्दी सिनेमा आइदिएनन् जसले गर्दा सिधै फाइदा भयो डिग्री माइला। यो सिनेमाले दुई दिनमा 5 करोडको ओपनिङ गर्न सक्छ, मतलब शुक्रबार र शनिबार गरेर सिनेमाले 5 करोड कमाउँछ भनेर चाहिँ सिनेमाका वितरक गोविन्द साईले प्रक्षेपण गरिरहेका छन्। अब कति कमाउला, 5 करोडै कमाउला या त त्यो सम्भव छैन, त्यो भने भोलि थाहा भइ नै हाल्नेछ। तर 5 करोड चाहिँ अलिक मुस्किलै भए पनि 3 करोड प्लस त्यो हाराहारीमा चाहिँ सिनेमाले कमाउँछ नै होला भन्ने अनुमान लगाउन सकिन्छ। यसअघि पनि यही समूहको कबड्डी 4 जुन चलचित्र चाहिँ एउटा हाइएस्ट कलेक्सन गर्ने सिनेमा बनेको छ नेपाली चलचित्रको इतिहासमा, सो सिनेमाको विकेन्ड ओपनिङ 2 करोड 90 लाख थियो। फिल्म डिग्री माइलाले देशभरका मल्टिप्लेक्समा 160+ सोज पाएको छ। यो सङ्ख्या अझै पनि बढ्न सक्ने देखिएको छ। आज साँझसम्म यो सिनेमालाई लगभग 200 सोज मिल्न सक्ने देखिन्छ। हामीले यो रिपोर्ट तयार पार्दासम्म यो फिल्मलाई QFX10ले देशभरका हलमा 60 सोज उपलब्ध गराएको छ। त्यस्तै गरेर QFX ले काठमाडौँ उपत्यकामा 24 र उपत्यका बाहिरका हलमा 36 सोज उपलब्ध गराएको छ भने यो फिल्मलाई बिग मुभिजले 10 सोज दिएको छ। चावेलमा रहेको FQ ले 9 सोज, वान सिनेमाज नयाँ बानेश्वरले पनि 9 सोज उपलब्ध गराएको छ भने कालीमाटीमा रहेको वान सिनेमाजले 7 सोज उपलब्ध गराएको छ यो सिनेमा डिग्री माइलालाई। र एक हिसाबले भने नि यो फिल्मप्रति प्रदर्शकहरूमा पनि एक एउटा विश्वास छ। फिल्मले बिहान 7 बजेदेखि बेलुकी पाउने 10 बजेसम्मका सोजहरू पाएको छ, त्यसैले फिल्मले भोलि शुक्रबार 1 करोड माथिको ग्रस कलेक्सन आरामले गर्न सक्ने सम्भावना देखिन्छ। किनकि पाएको सोज अनुसार फिल्मले त्यो अनुसारको व्यापार गर्ने विश्वास लिइएको छ। फिल्मका निर्देशक हुन् रामबाबु गुरुङ, जसको नामै काफी छ, होइन, नामै ब्रान्ड हो सिनेमागरीमा। उनका सिनेमाहरू हिटमाथि हिट हुने गरेका छन्। केही छिटपुटलाई छाड्ने हो भने सिनेनगरीका हाइएस्ट कलेक्सन गर्ने सिनेमाको के भन्छ यो रेकर्ड पनि उनकै नाममा छ। अब उनको पछिल्लो आफ्नै रेकर्ड 22 करोड+को रेकर्ड कबड्डी 4 को रेकर्डलाई यो सिनेमा डिग्री माइलाले तोड्ला कि नै, त्यो चाहिँ हेर्न बाँकी नै छ। यो सिनेमा डिग्री माइलामा दयाहाङ राई, आँचल शर्मा, बुद्धि तामाङ, विजय बराल, त्यस्तै गरेर पुष्कर गुरुङ, प्रकाश घिमिरे लगायतका कलाकारहरूको अभिनय छ। फिल्मले शैक्षिक बेरोजगारीको कथालाई उठान गरेको छ र यसअघि डिग्री माइला यो चलचित्र छ, यो चलचित्र नाटकको रूपमा 2 पटक मञ्चन भइसकेको हो, तर अब सिनेमा नाटकभन्दा बिल्कुलै फरक रहेको भनेर पनि निर्माण टिमले बताइरहेको छ। फिल्मको गीत सङ्गीत ट्रेलरले निकै राम्रो चर्चा पाएको छ दर्शकबिन। ट्रेलरले दयाको जुन एउटा गफ छ त्यो गफलाई चाहिँ धेरैले मन पराएका छन्, सेयर पनि गरेका छन्, होइन, हिट छ त्यो जो ट्रेलरमा दयाहाङले दिएको गफ र सिनेमा हेरौँ हेरौँ लाग्ने बनाएका छन् यसपालि यो सिनेमाको मेकिङ टिमले ट्रेलरबाट पनि। सिनेमामा दर्शक ओहिरिने सम्भावना प्रबल छ दर्शकबिन। त्यसमाथि नयाँ वर्षको दिनमा नेपाली फिल्मले यसै पनि दामी व्यापार त गरि नै हाल्छ, त्यसैले यो फिल्मको व्यापार आक्रामक हुने निश्चित प्राय छ। अझ अब सिनेमा पनि भनौँ न सोचेअनुसारको दामी नै रहेछ, राम्रो रहेछ सिनेमा,
भने सिनेमाले लङ रनमा पनि राम्रो व्यापार गर्न सक्छ, जस्तो यति बेला महाजात्राले गरिरहेको छ हलमा। शुक्रबारदेखि नै अन्तर्राष्ट्रिय वितरण कम्पनी सेभेन सिजले पनि यो फिल्मलाई प्रमुख अन्तर्राष्ट्रिय बजारमा रिलिज गर्दैछ। अमेरिकामा 40 लोकेसनमा 700 बढी सोजहरू ओपन भइसकेका छन्। अस्ट्रेलियामा पनि सबै राज्यमा एकसाथ रिलिज हुँदैछ यो सिनेमा डिग्री माइला, र मङ्गलबारदेखि मध्यपूर्वका युए, बहराइन र कतारमा पनि सिनेमा प्रदर्शनमा आउने बुझिएको छ। आशा गरौँ कि अब डिग्री माइलाले जुन अपेक्षा अनुसारको सोझहरू देशमा विदेशमा सबैतिर पाइरहेको छ, व्यापार पनि त्यही अनुसारको गर्न सफल रहोस् यो सिनेमाले। सिनेमालाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना। अनि तपाईँ दर्शक चाहिँ यो सिनेमा हेर्नको लागि कतिको आतुर हुनुहुन्छ? डिग्री माइला तपाईँ कहाँ र कुन हलमा हेर्ने प्लानमा हुनुहुन्छ? कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुनेछ। दशबिन मजाको टिभीमा अब कुराकानी गरौँ बर एन्ड बधुको। हजुर, यो फिल्मको छायाङ्कन वैशाखको 3 गतेबाट फेरि सुरु हुँदैछ। फिल्मको पहिलो चरणको फर्स्ट स्केड्युलको छायाङ्कन रोमानियामा भइसकेको छ। अब बाँकी रहेको केही प्रतिशत छायाङ्कन मात्र चाहिँ निर्माण टिमले नेपालमा गर्न लागेको हो। अब यो फिल्ममा विवेक कर्मचार्य, जसको बडी दामी छ होइन, हामीले धेरैपटक रिपोर्ट पनि बनाएका छौँ, विवेक कर्मचार्य र आँचल शर्मा मुख्य भूमिकामा छन्। यो बारेमा त तपाईँलाई धेरैपटक हामीले चर्चा गऱ्यौँ मजाको टिभीमा, यो तपाईँलाई थाहा छँदैन रहेछ। तर अब यो फिल्ममा मोडल कुसुम शर्मा, जो सकम्बरी नामले पनि चर्चित छिन्, उनै कुसुम शर्माले पनि काम गर्ने भएकी छिन्। निर्माण पक्षले कुसुमसँग केही दिन अगाडि साइन गरेको भनेर हामीले जानकारी पाएका छौँ यो चलचित्रको लागि। उसो त अब सकम्बरी कुसुमले सिनेमामा नाम बनाउन उनलाई निकै गाह्रो पनि भइरहेको छ। म्युजिक भिडियोको मोडलकै रूपमा त्यही नाम र परिचयले नै उनलाई धेरैले चिन्ने गर्छन्। अब यो नामभन्दा माथि नायिकाको परिचय बनाउन सकेकी छैनन् उनले। त्यसैले पनि अब फिल्मबाट उनले नायिका बनेर चाहिँ नाम र दाम कमाउन के नमिलेको जस्तो भइरहेको थियो। उनले साइन गरेको पहिलो चलचित्र सञ्जीवनी, जहाँ उनी नायक आर्यन सिग्देलसँग देखिनेवाला थिइन्, तर यो फिल्म बन्ने नबन्ने केही टुङ्गो छैन। क्यानाडाको लागि कलाकारदेखि लिएर प्राविधिकहरूको भिसा अप्लाई भए पनि भिजा नै नआएपछि अब यो फिल्म बन्न गाह्रो हुने जस्तो देखिएको छ। सिनेमा कहिले बन्छ, के हुन्छ, केही टुङ्गो छैन। सिनेमाका लागि उनले कुसुमले चाहिँ आर्यन सिग्देलसँग फोटोसुट पनि गराएको थिइन्, तर अब त्यो फोटोसुट फोटोमै मात्र सीमित होला जस्तो छ। उनको डेब्यू सिनेमा बन्ने नबन्ने टुङ्गो भएन। तर कुसुमलाई अब भने ठुलो आशा पलाएको छ। मेन लिडमा नभएर के भयो त, सिनेमाको एउटा राम्रै भूमिकामा उनले बर एन्ड बधुमा काम गर्ने अवसर मिलेको छ उनलाई। मिलन चाम्सको निर्देशनमा बनिरहेको यो फिल्ममा कुसुमको भूमिका के हो त, त्यो त खुलेको छैन, तर सुन्नमा आएअनुसार उनी नोटिसेबल क्यारेक्टरमा नै हुनेछन् यो सिनेमामा। सञ्जीवनीमा काम गर्न नपाएर छटपटिएकी कुसुमका लागि बर एन्ड बधुले सिनेमाको ढोका भने खोलिदिएको नै छ। भोलि यो सिनेमाको काम राम्रो लागेर उनका अघि धेरै सिनेमाहरूको लाइनअप पनि हुन सक्छन्। सिनेमागरीकी चहिता नायिका बन्न पनि सक्छिन् कुसुम, यदि पर्दामा उनले राम्रो काम देखाइन् भने। जे जस्तो भए पनि अब भने उनले चाहिँ अब नायिकाको रूपमा सिनेमागरीमा परिचय बनाउने कुरामा द्विमत रहेन। कुसुमलाई मजाको टिभीको तर्फबाट बधाई छ। र लकडाउनपछि उदाएका कुसुम सँगसँगै उदाएका मोडलहरूमा यसअघि जस्तो भनौँ न गरिमा शर्माले काम गरिसकेका छन्। उनले चलचित्र लन्डन टु पेरिसमा काम गर्ने जुन चलचित्र अब रिलिजको क्रममा पनि रहेको छ। यता कविता नेपाली होइन, ड्यान्सर कविता नेपाली, मोडल कविता नेपाली, त्यस्तै गरेर यता मिस पबीले पनि अब सिनेमामा काम गर्ने तयारीमा छन्। सबैको करियर सुखद बनोस्, मजाको टिभी तर्फबाट सबैलाई मजाको शुभकामना छ। अनि तपाईँ दर्शकलाई पनि धेरै धन्यवाद दिन चाहन्छु हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा। मजाको टिभी निकै पुरानो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्न सक्नुहुनेछ, र हाम्रो अफिसियल फेसबुक पेजलाई पनि लाइक गर्न फलो गर्न नभुल्नुहोला भन्दै आजलाई अर्जुन केयर भन्न चाहन्छु। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी। रमाइलो छ।